दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक एसके तिमिलसिना, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद सर। प्रधानमन्त्रीमा त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नियुक्त हुनुभयो, 32 सिट उहाँको होइन, नेपाली काङ्ग्रेसको 89 सिट। पहिलो दललाई प्रतिपक्षमा राखेर तेस्रो दलले सरकारको नेतृत्व गर्ने अवसर पायो, के भन्ने यसलाई? ओली र प्रचण्ड एक ठाउँमा उभिनु भयो, बालकोटको बारदेलीबाट ओली र प्रचण्डले सँगै हात हल्लाउनु भयो। हो, अहिले त्यस्तै देखियो, तर मैले 1.5 महिना अगाडिदेखि नै अबको प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नै हुने भन्ने कुराको विश्लेषण गरेको थिएँ। अहिलेको राजनीतिक सन्तुलन त्यस्तै प्रकारको छ। योभन्दा अगाडि केपी शर्मा ओलीसँग चाहिँ टसल नभएको भए पनि प्रचण्डकै तेस्रो पार्टीकै पालो आएको थियो, त्यहाँनिर चाहिँ दोस्रो पार्टीतिर गयो पालो, त्यहाँनिर अलिकति थोरै गोलमाल भयो, मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसले गर्दाखेरि अब फेरि तेस्रो पार्टीको पालो, अलिक पुरानै परिस्थिति। अहिले नयाँ इलेक्सन भए पनि परिस्थिति चाहिँ पुरानो परिस्थितिमा एमाले र कम्युनिस्टहरूको एकताको सन्दर्भमा भनौँ न, अलिक पुरानो समय परिस्थितिमा यो समय अलिकति फर्केको जस्तो मलाई लागेको छ। ओली र प्रचण्डको उति बेलाको आलो पालो भनौँ न, 2074 निर्वाचन पछिको जो आलो पालो प्रधानमन्त्री भनेर भनिएको थियो, त्यो चाहिँ यो 2079 जुलाई दुई वर्ष ढिलो भयो। यो 2077 मङ्सिर पुछतिर हुने थियो लगभग, तर त्यो 2 वर्ष ढिलो भयो, त्यही पालोमा फर्केको महसुस मैले गरेको छु। जस्तो यहाँले अघि भने जस्तै प्रचण्डले सरकारको नेतृत्व गर्नुहुने भन्ने कुरा यो निर्वाचन लगत्तैबाट त्यो खालको विश्लेषण यहाँले गर्नुभएको, त्योभन्दा अगाडिदेखि नै गरेको थिएँ मैले, त्यो भएको थियो जस्तो। तर प्रचण्डले सरकारको नेतृत्व चाहिँ ओलीसँग मिलेर गर्नुहोला भन्ने अनुमान अलिक कमैको मात्रै थियो, होइन? अहिलेको जो सत्ता गठबन्धन हो, यही गठबन्धनले नै निरन्तरता पाउँछ, र यही गठबन्धन रहँदाका बखतमा नै नेपाली काङ्ग्रेसको समर्थनमा भनौँ न पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्नुहोला भन्ने यो सोचिएको थियो। तर यो अन्तिम समयमा आएर यो कुरा बिग्रिएको हो कि अहिलेको, या यो बिग्रिने छाँटकाँट अलि पहिले नै थियो? यस्तो छ, त्यहाँभित्र नेपाली काङ्ग्रेसभित्र पनि केही एक्सट्रिमिस्टहरू छन्। कम्युनिस्टहरूसँग मिलेर जानु हुँदैन, हामीलाई लाभ हुन्जेलसम्म कम्युनिस्टहरूको सहयोग लिनुपर्छ, तर हामीले कम्युनिस्टहरूसँग सरेन्डर गर्नु हुँदैन भन्ने एउटा पक्ष त्यहाँ थियो। अर्को कुरा, देउबाले केवल पद चाहिँ आफू मात्रै लिने र अरूलाई नदिने उहाँको चाहिँ व्यक्तिगत स्वभाव पनि हो, र अहिले चाहिँ उनीहरू कम्युनिस्टहरूकै माओवादीकै खास गरी समर्थनमा सहयोगमा भनौँ सहयोगमा यति धेरै सिट पनि हासिल गरेको हो, र यसको यो मूल्यलाई चाहिँ यो सहयोगलाई यो समर्पणलाई उनीहरूले बुझ्न नसक्नु चाहिँ उनीहरूको कुबुद्धि हो जस्तो मलाई लाग्छ। नेपाली काङ्ग्रेसले चुनावमा जितेर भनौँ न ठुलो दल बनेर पनि नेपाली काङ्ग्रेसले हारिरहन्छ मलाई लाग्छ। अब पुष्पकमल दाहाल चाहिँ हायल कायल भएर काहीँ शरण नपाएर अब एमालेतिर फर्कनु भएको छ, र यो अवस्थामा एउटा चाहिँ ठुलो सङ्कटको अवस्थामा चाहिँ एमाले केपी शर्मा ओलीले उहाँको रेस्क्यु गरिदिनु भएको छ। त्यसकारण अब यो जीवनको उत्तरार्धमा अन्तिम समयमा एमालेको साथ छोडेर चाहिँ पुष्पकमल दाहाल र यो नेकपा माओवादी पार्टी बाहिर निस्कँदैन, त्यस कारणले गर्दाखेरि सधैँको लागि नेपाली काङ्ग्रेसले राजनीति हार्छ जस्तो मलाई लाग्छ। अब फेरि नेकपा एमाले र माओवादी केन्द्रले पार्टी एकता गर्छन् पक्का गर्छन्, र समाजवादी पार्टी पनि एकीकृत समाजवादी पनि एमालेसँगै मिसिन्छ, तर उनीहरूको पहिलाको जुन हैसियतमा पुष्पकमल दाहालहरू माओवादी केन्द्र त्यहाँ मिसिएको थियो, त्यो हैसियत चाहिँ उनीहरूको रहँदैन, किन त्यति बेलाको जुन हैसियत पाएका थिए त्यो हैसियतमा चाहिँ उनीहरूले चाहिँ आफ्नो इमान्दारी त प्रस्तुत गर्न सकेनन्, त्यो हैसियत चाहिँ पाउँदैन, तर उनीहरू मिल्न चाहिँ यो उनीहरूको पार्टी एकीकरण हुने कुरा या सहकार्य हुने कुरा चाहिँ यो चाहिँ स्थायी र दीर्घकालीन हो। अब नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकता भनेको चाहिँ त्यो कमजोर धरातलमा हुँदैन, त्यति कमजोर धरातलमा हुँदैन, किन यो बिचमा चाहिँ के भयो त, यो 2-2.5 वर्षको राजनीतिमा पुष्पकमल दाहालले एमालेलाई अर्थात् केपी शर्मा ओलीलाई छोडेर के प्राप्त गरे त भन्ने कुराको विश्लेषण भयो भने यसको धरातल बलियो हुन्छ भन्ने कुराको सहजै अनुमान गर्न सकिन्छ। जस्तो यति बेला अब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि नेकपा एमालेको समर्थनमा अहिलेको जित नेकपा एमालेको हो या माओवादी केन्द्रको हो जित, या दुवैले जिते?
यो अस्तिको चुनाव कसले जित्यो भन्ने विषयमा मैले चाहिँ चुनाव चाहिँ एमालेले जित्यो भन्ने पनि एउटा विश्लेषण पनि गरेको थिएँ. अब त्यो भन्दा धेरै ठुलो मलाई चाहिँ कमेन्टहरू पनि आएका थिए, होइन स्वतन्त्र पार्टी आयो राप्रपा आयो भन्ने कुरा थियो. तर जुन गठबन्धन भयो त्यो गठबन्धनले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई र श्री केपी शर्मा ओलीलाई चाहिँ भित्तामा पुर्याउने गरी चाहिँ उनीहरूले एउटा चाहिँ साजिस तयार गरेका थिए. त्यो साजिसलाई चिरेर अगाडि बढ्यो भन्ने अर्थमा चाहिँ त्यति सिट ल्याउने अनुमानै कसैले गरेका थिएनन्. एमालेलाई तेस्रो दल बनाउन सकिन्छ र भन्ने आत्मविश्वास जस्तै लिएर अगाडि बढेका थिए. त्यो चिर्न सफल भएको कारणले एमाले पनि यसपालिको चुनाव राम्रो गरी जित्यो है भन्ने एउटा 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 कोणको विश्लेषण मेरो त्यो पनि थियो. र दीर्घकालीन रूपमा अहिले अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो एमालेको र अरू गठबन्धन अरू अरू साना दलहरूको पनि सहयोगमा. र यो चाहिँ एमा माओवादीको पनि जित नै हो. यसलाई माओवादीलाईको पनि जितकै रूपमा लिनुपर्दछ किन सरकारभन्दा बाहिर रहने अवस्था माओवादीको आएको भए त त्यो अझै दर्दनाक अवस्था हुन्थ्यो. र दीर्घकालीन रूपमा चाहिँ एमालेको जित हो भन्ने रूपमा मैले लिएको छु. तर सरकारको पर्फर्मेन्स कस्तो हुन्छ, काम कस्तो हुन्छ, ऊ विगतकै जस्तो भ्रष्टाचारलाई निरन्तरता, कुशासनलाई निरन्तरता, जनताप्रति बेइमानी र गद्दारी भयो भने यसलाई जितलाई स्थायी रूपमा नलिन पनि सकिन्छ. अब जस्तो जुन यो यो सरकारमा भनौँ न पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सातवटा दल त्यो को समर्थन छ यो सरकारलाई, सातवटा दलको समर्थन छ. अब ती सबैको चित्त बुझाएर अगाडि बढ्न त पुष्पकमल दाहाल प्रचण्डलाई कठिन होला. आफ्नो दलसँग जम्मा सङ्घीय संसदमा 32 सिट छ पुष्पकमल दाहाल प्रचण्डको. अरूकै त्यो बुई चढेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ. अन्य दलहरूलाई खुसी पारिरहनु होला उहाँले. यो सरकार जोखिममा छ, जुनसुकै बेला ढल्न सक्छ, या अब चाहिँ प्रचण्डसँग त्यो क्षमता सबै दललाई खुसी पार्न सक्ने त्यो क्षमता उहाँले बिल्डअप गरिसक्नु भएको छ. त्यो क्षमता चाहिँ त्यस्तो अमूर्त किसिमको चाहिँ हुँदैन, त्यो मूर्त किसिमको हुन्छ. अब सबै यो पदकै लागि चाहिँ सत्ताकै लागि चाहिँ ठुलै झगडा हुन्छ. अरू कुनै किसिमले चाहिँ त्यस्तो गठबन्धन टिकिरहन्छ भन्ने कुरा चाहिँ होइन. अब फेरि अब विपक्षमा रहेको कङ्ग्रेसले फेरि छुट्टा छुट्टै प्रलोभन पनि दिन सक्ने सम्भावना पनि छ. अब त्यो चाहिँ साना दलहरूको इमान्दारितामा भर पर्छ यो कुरा. अब यसमा हेर्दाखेरि चाहिँ राप्रपा चाहिँ एमालेकै गठबन्धनले साथ सहयोगले जितेको केही सिट जितेको कारणले गर्दाखेरि राप्रपा यहीँ रहन्छ. अब उनीहरूले स्वतन्त्र पार्टीसँग र अरू पार्टीहरूसँग खेल्न सक्छन्. तर अहिले के अवस्था छ भन्नुहुन्छ भने राष्ट्रपति र सभामुख नेपाली होइन ए नेपाल कम्युनिस्ट पार्टी एकीकृत एमाले एकीकृत मार्क्सवादी लेनिनवादी एमाले राखे पनि फेरि उपराष्ट्रपति उपसभामुख र प्रदेशको भागभण्डाहरूको कारणले गर्दाखेरि गठबन्धनलाई निरन्तरता दिन अलिकति सजिलो हुन्छ कि जस्तो लाग्छ. अर्को जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व रवि लामिछानेले गर्नुभएको छ, रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णय गरेर उहाँले ठिक गर्नुभयो या त्यो पार्टीको खुट्टामा आफैले बन्चर हान्नुभयो? अहिले तत्काल नयाँ नवोदित पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नगएको भए र प्रतिपक्षमा रहेर पनि विपक्षमा रहेर पनि देश र जनताको पक्षमा गर्नुपर्ने थुप्रै कामहरू थिए. ती कामहरू गर्नको लागि उहाँ क्रियाशील रहनुभएको भए बढी राम्रो हुन्थ्यो भन्ने मेरो विश्लेषण थियो. तर अहिले समर्थन गरेर पनि सरकारमा नजान पनि सकिन्छ. तर दल त प्रतिपक्षमा रहेन, होइन सत्तापक्षमै रहनु पर्यो. तर सरकारमा मन्त्री उप प्रधानमन्त्री नभइकन चाहिँ समर्थन दिएर जनताका समस्याहरूको विषयमा, कामको विषयमा, राष्ट्रियताको विषयमा, अन्य थुप्रै विषयमा आवाज उठाउँदाखेरि अलिकति सबल भइन्छ. रवि लामिछाने नेतृत्वको पार्टीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री पदमा समर्थन गरेर गल्ती गर्यो या गरेन? सिधा भन्दा गल्ती गर्यो जस्तो
नगरेको भए उसले समर्थन नगरेको भएदेखि के लाभ हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले कतै पनि वहाँ यी पुराना अहिले नयाँ सरकार बन्न लागेको छ नयाँ आशा र उत्साह त मानिसहरूमा छँदैछ तर उहाँहरूको विगत हेर्दाखेरि हत्या हिंसा भ्रष्टाचार कुशासन राष्ट्रघात यी विभिन्न इस्युमा उहाँहरू मुछिनु भएको छ त्यसै मेसोमा चाहिँ यो अहिले नेपाली जनताको नयाँ आशा गरेको पार्टी त्यही मेसोमा गएर मिसिनु चाहिँ उपयुक्त हो जस्तो मलाई चाहिँ लाग्दैन रवि लामिछाने नेतृत्वको पार्टीले आफूलाई सक्ने दिशातर्फ अगाडि बढायो भन्न सकिन्छ त्यसो पनि भन्न मिल्दैन फेरि यसको अर्थ चाहिँ अहिले सरकारमा जाँदैखेरि चाहिँ सबै कुरा समाप्त हुन्छ भन्ने विषय चाहिँ होइन उहाँहरूको कामको पर्फर्मेन्स उहाँहरूको कार्य सम्पादन कस्तो हुन्छ भन्ने विषयमा उहाँहरूले चाहिँ आफ्नो कार्य विभाजन कसरी गर्नुहुन्छ कार्य सम्पादन कसरी गर्नुहुन्छ र उहाँहरूले के कस्तो गतिविधि अगाडि बढाउनु हुन्छ भन्ने कुरामा पनि भर पर्छ जस्तो रवि लामिछाने नेतृत्वको पार्टी सरकारमा नै सहभागी हुँदाका बखतमा यो पार्टीलाई अवसर या चुनौती ज्यादा अवसर पनि छ अवसर र चुनौती त साथसाथै एउटै सिक्काका दुईवटा पाटा हुन् जहाँ अवसर हुन्छ त्यहाँ चुनौती पनि हुन्छ जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ तर बाहिर बस्दाखेरि जुन किसिमको अवसर थियो त्यो अवसर चाहिँ चुनौती चाहिँ खडा भयो बाहिर बस्दा चुनौती रहन्नथ्यो बाहिर बस्दा चुनौती रहन्नथ्यो अवसर मात्रै रहन्थ्यो उहाँहरूले चाहिँ कुराहरू उठाउने बदनाम हुने ठाउँ रहँदैनथ्यो तर यो ब्युरोक्रेसीले यो कर्मचारी तन्त्रले र यो माखे साङ्लोमा चाहिँ फेरि उहाँहरू पनि भ्रष्टाचारमै रुमल लिनुभयो भने अरू पार्टी र उहाँहरूको पार्टीको बिचमा नागरिकले जनताले चाहिँ भिन्नता देखाउन फेरि सक्दैनन् यो जो मिलिजुली सरकार होइन बाँडीचुँडीको सरकार जो छ अब यो बाँडीचुँडी मिलिजुली बनेको यो सरकारमा रवि लामिछाने सहभागी भएर उहाँले जुन खालको पर्फर्मेन्स जनताले अपेक्षा गरेका छन् नि त्यो जनताको अपेक्षा उहाँले पुरा गर्न सक्नु होला नेपाली जनताको अपेक्षा चाहिँ धेरै गरिबी छ धेरै बेरोजगारी छ धेरै भ्रष्टाचार छ धेरै कुशासन छ धेरै अनियमितता छ धेरै व्यतिथि छ अब यो आकाङ्क्षा पुरा गर्नु चाहिँ त्यति सजिलो छैन तर तुलनात्मक रूपमा सापेक्षिक रूपमा चुस्त दुरुस्त किसिमले काम गर्न सक्षम रहेछन् भन्ने कुरा देखाउनसम्म चाहिँ सकिन्छ कसरी त्यो सकिन्छ ताकि अब जस्तो अहिले सात सातवटा दलको समर्थन सहितको यो सरकार छ होइन यो यसमा आफूले भनेअनुसारका काम गर्नका लागि त सजिलो छैन होला नि त आफ्नो मन्त्रालयको काम आफ्नो मन्त्रालयको काममा चाहिँ आफ्नो काम पर्फर्मेन्स देखाउन सकिन्छ एउटा कुरा त्यो छ दोस्रो कुरा चाहिँ अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि जीवनको अन्तिम अवसर प्राप्त भएको छ त्यस कारणले गर्दा उहाँले पनि सरकारलाई गति दिने कुरामा उहाँको विगत जे जस्तो भए पनि अब चाहिँ उहाँले राम्रो पर्फर्मेन्स देखाएर राम्रो कार्य सम्पादनको लागि एक ढिक्का बनाएर र सक्रियतापूर्वक अगाडि बढाउनु हुन्छ भन्ने मलाई लाग्छ मेरो त्यो आशा छ र त्यसै मेसोमा उहाँहरूले पनि आफ्ना कामहरू अगाडि बढाउनु भयो भने उहाँहरूले पनि यसलाई अवसरको रूपमा रूपान्तरण गर्न सक्नुहुन्छ नेपालका धेरै पार्टीहरू जस्तो विगतलाई फर्किएर हेर्ने हो भनेदेखि यिनै यस्तै सरकारहरूमा जो गठबन्धनको मिलिजुली सरकार होइन मा सहभागी हुने या नहुने भन्ने विषयलाई लिएर पार्टीहरू फुटेको इतिहास छ जस्तो तपाईँ तात्कालीन अवस्थामा मधेसी जनाधिकार फोरमलाई हेर्नुहोस् सरकारमा सहभागी हुने या नहुने विषयलाई लिएर फुट्यो अरू र अरू अरू दलहरू पनि जो 64 यताका दलहरू त्यसरी फुटेका धेरै उदाहरणहरू छन् रवि लामिछाने नेतृत्वको पार्टी अब जस्तो अहिले तत्कालै सरकारमा सहभागी हुने या नहुने विषयलाई लिएर त्यसमा त्यस्तो खालको विवाद उत्पन्न होला या नहोला एउटा पाटो होइन तर भोलिका दिनमा सरकारमा रहने या नरहने भन्ने विषयलाई लिएर यही विषयले नै नयाँ उदाउँदै गरेको पार्टी फुट्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि
फुटको सङ्घारसम्म पुग्न पनि सक्छ तर ठुलो मतभेद चाहिँ सिर्जना हुन्छ ठुलो मतभेद चाहिँ सिर्जना हुन्छ त्यहाँनिर नवोदित व्यक्तिहरू हुनुहुन्छ अहिले प्रतिनिधि सभाको सदस्य फुतफुती जित्नु भएको हो अनि त्यसकारण उहाँहरू सबैलाई मन्त्री हुने आकाङ्क्षा छ अब अरू मन्त्री हुने आफूले केही नपाउने अवस्थामा चाहिँ उहाँहरूको ठुलो मतभेद सिर्जना हुने कुरालाई चाहिँ मैले सहज रूपमा अनुमान गरेको छु रवि लामिछाने नेतृत्वको पार्टी सरकारमा रहने या नरहने या यही बिचमा सरकारमा जाने या नजाने भन्ने विषयले नै त्यो पार्टीमा विभाजन आयो भने पनि नेपाली राजनीतिमा अनौठो चाहिँ हुने छैन होइन त्यो अनौठो रूपमा त्यसमा विभाजन आयो भने राप्रपामा विभाजन आयो भने पनि अनौठो हुने छैन मलाई त्यस्तो लाग्छ केही गरी त्यस्तो नहोस् होइन कुनै दलको विभाजनको त्यो कोही कसैले कुरा गर्नु या कामना गर्नु भनौँ न त्यो उचित होइन र यो कामना या केही पनि हुन पनि होइन तर भोलिका दिनमा रवि लामिछाने नेतृत्वको पार्टी सरकारमा रहने या नरहने भन्ने विषयलाई लिएर नै त्यो पार्टीमा विभाजन आयो भने नेपालको वैकल्पिक राजनीतिक जुन शक्तिको जो यात्रा हो नि त्यो यात्रामा अल्प विराम लागेको रूपमा लिन सकिन्छ या पूर्ण विराम नै लाग्ने भयो भनेर भन्न सकिन्छ ठेस लाग्छ भन्ने रूपमा गतिलो ठेस लाग्छ ठेस लागेपछि अलिकति मान्छे घाइते हुन्छ नि त पहिलाको जुन गति थियो त्यो गति दिन उसले सक्दैन भन्ने रूपमा बुझ्न सकिन्छ अब राप्रपाको कुरा गरौँ है त राष्ट्रिय प्रजातन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने भनेर भनेको छ पुष्पकमल दाहाल प्रचण्ड को नेतृत्वको सरकारलाई समर्थन गर्ने भनेर राप्रपाले जो निर्णय गर्यो नि यो निर्णयले राप्रपालाई फाइदा पुर्यायो या राप्रपालाई घाटा मैले किन भने पुष्पकमल दाहाल प्रचण्ड जो माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ एकजना कम्युनिस्ट नेतालाई प्रधानमन्त्री बनाउँदैछ बनायो राप्रपाले ताकि राप्रपा जसले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकिराखेको छ जनताले भोलिको दिनमा राप्रपालाई अब थप विश्वास गर्लान् या होइन यो यस्तै दल हो भनेर जनताले विश्वास नगर्ला पूर्ण रूपमा विपरीत ध्रुवका पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पुष्पकमल दाहालको नेतृत्वको र राजेन्द्र लिङदेनको नेतृत्वको राप्रपा पूर्ण रूपले विपरीत ध्रुवका पार्टीहरू अब उनीहरूको एजेन्डा राज संस्थाको विषयमा र धर्मनिरपेक्षताको विषयमा यसै गरी चाहिँ सङ्घीयताको विषयमा जसले गणतन्त्रलाई उपलब्धि गणतन्त्रलाई धर्मनिरपेक्षतालाई र सङ्घीयतालाई उपलब्धि ठान्छ पुष्पकमल दाहालको पार्टीले तर त्यसलाई उपलब्धिको रूपमा लिँदैन राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसकारण पूर्ण रूपले विपरीत ध्रुवका पार्टीहरू अब राप्रपाको कुनै उम्मेदवारको विषयमा त पञ्चायतको प्रेत जाग्न लागेको छ भनेर समेत पुष्पकमल दाहालले टिप्पणी गरेका थिए त त्यो अर्थमा चाहिँ त्यो अर्थमा चाहिँ यिनीहरू पूर्ण रूपले विपरीत दिशाका पार्टीहरू एक ठाउँमा मिलेर हिँड्नु आफैमा अनौठो विषय हो समर्थन दिनु नै अनौठो विषय हो र 2070 सालभन्दा पछाडि कमल थापा सत्तामा गइसकेपछि तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल थियो सायद त्यो समाप्त भएको थियो आज कमल थापाको कस्तो अभिगत चाहिँ दुर्गति भएको छ र उहाँहरू सरकारमा गएर राम्रो पर्फर्मेन्स देखाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन त्यसकारण उहाँहरूले बरु समर्थन मात्रै दिएर बाहिर बस्नुभयो भने अलिकति राम्रो होला राप्रपा पुरानो शक्ति भए पनि अहिले नवोदित पार्टीको रूपमा नव उदयमान शक्तिको रूपमा एउटा कन्जर्भेटिभ शक्तिको रूपमा हामीले लिएका छौँ यसलाई नवोदित कन्जर्भेटिभ शक्तिको रूपमा यसलाई लिन्छौँ तर यो शक्ति अब सरकारमा गएर अब यही खेलमा लाग्यो भने पार्टी सरकार बनाउने र सरकार गिराउने खेलमा है सरकारमा जाँदाखेरि मात्रै पनि त्यति पार्टी बदनाम हुँदैन तर सरकारमा जाने फेरि सरकार गिराउने खेलमा लाग्यो भने राप्रपा समाप्त हुन कसैले पनि रोक्न सक्दैन अब अघि नै हुन त हामीले धेर थोर कुरा गऱ्यौँ अब पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जो 2.5 वर्षसम्मका लागि भनेर 7 राजनीतिक दलका बिचमा सहमति भएको छ होइन यो सरकार 2.5 वर्षसम्म नै टिक्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ यो सरकार 2.5 वर्षै टिक्ने सम्भावना
सम्भावना यस्तो छ, अब केही पार्टीहरूलाई उपराष्ट्रपति पनि दिइन्छ, केही पार्टीहरूले उपसभामुख पनि पाउँछन् अनि प्रदेशको मुख्यमन्त्रीहरू पनि पाउँछन् त्यो अर्थमा, र फेरि लालचमा परेर पार्टीहरूले ध्रुव परिवर्तन गरे भने, एलायन्स परिवर्तन गरे भने फेरि तिनीहरूलाई जनताले पत्याउँदैनन् र तिनीहरू पतनको दिशामा जान्छन् भन्ने दृष्टिकोणले हामीले विश्लेषण गऱ्यौँ भने यो सरकार 2.5 वर्ष पूर्ण कार्यकाल नै, अर्थात् त्यसपछि पनि 5 वर्षै टिक्छ, अर्को व्यक्तिको नेतृत्वमा फेरि 5 वर्षै टिक्छ भनेर हामीले सजिलै अनुमान गर्न सक्छौँ। तर फेरि राजनीतिक दलहरूको विगतको चरित्र 2051 सालभन्दा पछाडि, अर्थात् 48 सालभन्दा पछाडिकै राजनीतिक दलहरूको चरित्र, फुट परस्त चरित्र हेर्ने हो भने 2.5 वर्ष यो सरकार चल्छ भन्ने कुरामा हामीले सहज रूपमा विश्वास गर्न सक्दैनौँ। अघि नै यहाँले जस्तो नेपाली काङ्ग्रेसको भविष्यका विषयमा हामीले कुराकानी गरिरहँदा, अब सङ्घमा पनि नेपाली काङ्ग्रेस त्यो राजकीय पदमा नदेखिने भयो, यता प्रदेशहरूमा पनि त्यस्तै अवस्था छ, र नेपाली काङ्ग्रेसको भविष्य त्यति राम्रो छैन भनेर यहाँले अघि भनिरहनु भएको थियो, यहाँले यति बेला देखेको नेपाली काङ्ग्रेसको भविष्य चाहिँ कस्तो हो? भविष्य नेपाली काङ्ग्रेसको नेतृत्वमा यो अहिले 2046 सालभन्दा पछाडि, 2046 सालभन्दा पछाडि करिब करिब 20-22 वर्षसम्म यो देशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार चल्यो, देश चल्यो भनौँ त, यो बिचमा नेपाली नागरिकले के पाए भन्ने कुरा हामीले हेर्नुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली जनताले केवल राष्ट्रघात पाए, देशद्रोह पाए, भ्रष्टाचार पाए, कुशासन पाए, असुरक्षा पाए, नेपाली जनताले प्राप्त गरेको यही हो। त्यस कारणले गर्दाखेरि अब एउटा अङ्कगणितको हिसाबले 2.5 वर्ष जति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, तर शेरबहादुर देउवाप्रति न नेपाली काङ्ग्रेसभित्रैका मानिसहरूको आकर्षण छ, न बाहिरबाट आकर्षण छ, र यसरी अब कम्युनिस्टहरू फेरि एक भएर जाँदाखेरि आउने चुनावमा चाहिँ अब कम्युनिस्टहरू एक भए भन्ने कुरामा कुनै शङ्का लिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब माओवादीहरू एमालेलाई छोडेर अब टाढिन्छन् भन्ने कुरामा चाहिँ अलिकति पनि सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। त यसरी हेर्दाखेरि र अर्कोतिर चाहिँ एकदमै चतुर खेलाडी केपी शर्मा ओली रहँदा रहँदै नेपाली काङ्ग्रेसको भविष्य साह्रै उज्यालो मैले देख्दिनँ। नेपाली काङ्ग्रेस भासतिर गयो, अन्धकारको गुफाभित्र पस्यो जस्तो मलाई लाग्छ। जस्तो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जसलाई नेपाली राजनीतिको चतुर खेलाडी भनिन्छ, भलै यति बेला सम्मुखमै रहेको प्रधानमन्त्री या राष्ट्रपति या मुख्यमन्त्री र अन्य पदहरू नेपाली काङ्ग्रेसले गुमाउनुपर्ने अवस्था देखियो, तर उहाँले र नेपाली काङ्ग्रेसले हातमा दही जमाएर बस्ला अब जुन नेपाली काङ्ग्रेस, मैले किन पनि सोधेँ भनेदेखि नि, अघिल्लो पटक 74 को निर्वाचनपछि झन्नै 2/3 को सरकारलाई छिन्न भिन्न त नेपाली काङ्ग्रेसले पार्न भित्रभित्रै सकेको हो नि त। ठिक छ सर, जुन नेपाली काङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवालाई नेपाली राजनीतिको चतुर खेलाडी, 5-5 पटक प्रधानमन्त्री भएको भन्ने कुरा यहाँले गर्नुभयो, मैले त शेरबहादुर देउवालाई चतुर खेलाडीको रूपमा लिएको छैन, उहाँ एउटा भाग्यमानी नेताको रूपमा मात्रै लिएको छु। उहाँकै लागि, उहाँलाई नै प्रधानमन्त्री बनाउने भनेर नेपालमा कुनै चुनावमा कुनै पनि ऊ नेपाली काङ्ग्रेस पार्टी गएकै छैन कहिले पनि, न 51 गएको थियो, 51 नेपाली काङ्ग्रेस चाहिँ सेकेन्ड लार्जेस्ट, दोस्रो ठुलो पार्टी भइसकेपछि अब प्रधानमन्त्री हुने होइन भनेर गिरिजाप्रसाद कोइरालाले उहाँलाई संसदीय दलको नेता बनाइदिनु भयो, त्यही मेसोमा उहाँ हुनुभयो, अनि पछि पनि त्यस्तै खेलमा हुनुभयो। अब पछिल्लोचोटि 2/3 को सरकार चाहिँ गिराउन, त्यो पार्टी फुटाउनमा शेरबहादुर देउवाको कुनै भूमिका थिएन, त्यो त पुष्पकमल दाहाल र माधव नेपालको कुबुद्धिको कारणले गर्दाखेरि त्यो पार्टी टुक्रिएको थियो, उहाँहरूको अति महत्त्वाकाङ्क्षाको कारणले गर्दा। अब एउटा अङ्कगणितको हिसाबले चाहिँ त्यति बेलाको स्थायी समिति, केन्द्रीय समितिमा हाम्रो बहुमत छ, संसदीय दलमा पनि हाम्रो बहुमत हुन्छ, त्यसकारण केपी शर्मा ओलीलाई अहिले नै अपदस्थ गरेर लार्जेस्ट पार्टीको सभापति म किन नहुने भन्ने पुष्पकमल दाहाल प्रचण्डको त्यो अति महत्त्वाकाङ्क्षाको कारणले गर्दाखेरि त्यो सरकार गिरेको थियो, त्यो पार्टी टुक्रिएको थियो, त्यसमा शेरबहादुर देउवाको कुनै भूमिका थिएन, त्यो पुष्पकमल दाहाल र माधव नेपालको अति महत्त्वाकाङ्क्षा र
अति महत्वाकांक्षा प्रतिशोध र कुबुद्धिको कारणले त्यो भएको थियो. त्यस कारणले अब ती घटनाहरू चाहिँ दोहोरिन्छन् जस्तो मलाई लाग्दैन. किन अब नेपाली काङ्ग्रेसको पछि लाग्दाखेरि कम्युनिस्टहरूले माओवादीले यी समाजवादी पार्टीहरूले माधव नेपालहरूले केही हात लाग्छ भन्ने कुरा अब आस गर्दैनन्. त्यस कारणले गर्दा कम्युनिस्टहरू एकीकृत हुन्छन्. त यो अवस्थामा चाहिँ अनि फेरि यो बिचमा चाहिँ केपी शर्मा ओलीले धेरै खेल्न सक्नु भएन. खेल्न सक्ने चतुर खेलाडी त मैले केपी शर्मा ओलीलाई नै मानेको छु. उहाँको इन्टरभ्यूहरू हेर्दा उहाँहरूसँग व्यक्तिगत अन्तर्क्रिया गर्दा पनि अति धेरै विद्वता भएको मान्छे भन्ने मैले ठानेको छु. त्यस कारणले गर्दा त्यति सजिलो नेपाली काङ्ग्रेसलाई छ भन्ने मैले महसुस गर्दिनँ. अब यता अघिल्लो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओलीले जुन आलोपालो सरकारको नेतृत्व गर्ने सहमति उहाँ र पुष्पकमल दाहाल प्रचण्डका बिचमा भएको थियो भनिएको थियो. तर एमाले तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओलीले त्यो प्रधानमन्त्रीको कुर्सी छोड्नै मान्नु भएन, पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गर्नै खोज्नु भएन भन्ने कुरा बाहिर आइसकेपछि सरकारको जुन अभिगत भएको थियो नेकपा जो विभाजनको अवस्थामा जो पुगेको थियो त्यति बेला जसरी ओलीले प्रधानमन्त्री पद पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गर्न चाहनु भएन त्यसै गरी अहिले पुष्पकमल दाहाल प्रचण्डले नचाहने त्यो परिस्थिति चाहिँ तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न 2.5 वर्षपछि? सुन्नुहोस् त्यति बेलाको कुरा, त्यति बेला केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई प्रधानमन्त्री पद हस्तान्तरण गर्न नचाहनु भएको होइन. यो खास एकदम रहस्यमय मय र गुह्य विषयवस्तु चाहिँ के हो भन्नुहुन्छ भने केपी शर्मा ओलीको 10 वर्ष अगाडि चाहिँ फेरिएको परिवर्तन गरिएको ट्रान्सप्लान्ट गरिएको त्यो किडनीको म्याच चाहिँ सकिसकेको थियो, सकिन लागेको थियो. अब केपी शर्मा ओली धेरै समय बाँच्नुहुन्न भन्ने आकलन माधव कुमार नेपाल र पुष्पकमल दाहालहरूले गर्नुभएको थियो. त त्यो अवस्थामा कसरी जाने भन्दाखेरि पार्टी क्याप्चर गर्ने, अहिले पार्टी क्याप्चर गर्ने 2 वर्षभन्दा अगाडिको कुरा. अब पहिला पार्टी क्याप्चर गरौँ, पार्टी क्याप्चर अहिले चाहिँ केपी शर्मा ओलीलाई ल अब 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेपछि र पार्टीको कार्यकारी मलाई दिनुहोस् भनेपछि पार्टी क्याप्चर हुन्छ. 5 वर्षको कुरा के भयो र अब 2-4 महिनामा त केपी शर्मा ओलीको चाहिँ निधन हुन्छ. त्यसपछि पार्टी अहिले क्याप्चर गरिसकेपछि सरकार त मेरो छँदैछ नि भनेर पुष्पकमल दाहालले प्रधानमन्त्री 5 वर्ष तपाईँ हुनुहोस् भनेर पुष्पकमल दाहालले केपी शर्मा ओलीलाई छोडिदिनुभयो. त्यति बेला भएको घटनाक्रम चाहिँ भित्री र गोप्य र रहस्यमय कुरा चाहिँ यो हो. यो कुरा पर्दा यो पर्दा बाहिर आएकै छैन, यो मान्छेले बुझेकै छैन. त्यस कारण उहाँले छोडिदिनुभयो. छोडिदिइसकेपछि अनि फेरि भयो के त भन्दा केपी शर्मा ओलीको त किडनी फेरि ट्रान्सप्लान्ट भयो. ट्रान्सप्लान्ट भइसकेपछि अब उहाँहरू आत्तिनुभयो. अब उहाँहरू आत्तिनुभयो, उहाँहरू बेहोस हुनुभयो. मर्छ भनेको मर्छ भन्ने आकलन गरे केपी शर्मा ओली त अरू 10 वर्ष बाँच्ने हुनुभयो अनि भनेर चाहिँ उहाँहरूले चाहिँ अब अनिखेर अब अबदस्त गर्नतिर लाग्नुभयो. त्यो विषय भयो. अब पुष्पकमल दाहालले सत्ता हस्तान्तरण गर्नु भएन भने के हुन्छ भन्ने कुरा छ नि त. अब यसमा त उहाँले चाहिँ यताउता दायाँ बायाँ गर्ने ठाउँ छैन. किन समर्थन फिर्ता लिइदिने बित्तिकै प्रधानमन्त्रीबाट उहाँले चाहिँ बाहिरिनुपर्छ. कुनै पार्टीले समर्थन फिर्ता लियो भने 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ. विश्वासको मत लिन नसकेको अवस्थामा सरकारबाट बाहिरिनुपर्छ र बेमानी गरेर त पुष्पकमल दाहालले फेरि अर्को ठाउँ एक्लै चुनाव लड्न सक्ने अवस्था पनि छैन. अहिले उहाँको जस्तो प्रकारको नतिजा आएको छ अहिले भर्खरैको चुनावबाट उहाँले एक्लै निर्वाचनमा जान सक्ने अवस्था छैन. कि नेपाली काङ्ग्रेससँग जानु पर्यो कि एमालेसँग मिलेर जानु पर्यो. त्यस कारण उहाँले एमालेसँग मिलेर जानुको विकल्प छैन. त्यस कारण यसमा चाहिँ यसमा पुष्पकमल दाहालबाट चाहिँ सम्झौता भङ्ग हुन्छ जस्तो मलाई लाग्दैन. जस्तो अबको 2.5 वर्षपछिको प्रधानमन्त्री हुन्छ नि नेकपा एमालेका तर्फबाट भन्ने त्यो सहमति भएको छ भन्ने कुरा आएछ. कतै नेपाली काङ्ग्रेसले अर्को खेल खेलेर यो बिचमा आफूले पनि पाइएन बरु उतातिर दिनुभन्दा अब
या राष्ट्रपालाई या राप्रपालाई बरु यतातिर समर्थन गरेर उनीहरूलाई चाहिँ यो सरकारबाट अहिलेको यो सरकारबाटलाई सरकारबाट बाहिर निकाल्ने या सरकारलाई दिएको समर्थन फिर्ता लिन लगाउने भन्ने यो खालको खेल नेपाली काङ्ग्रेसले खेल्न सक्छ कि सक्दैन? खेल्न चाहिँ सक्छ तर सफल कति हुन्छ भन्ने विषय हो। खेल त नेपाली काङ्ग्रेसले पनि खेल्न त सक्छ, उसले खेल्ने प्रयास त गर्छ, तर कति सफल हुन्छ भन्ने विषय हो। अब पुष्पकमल दाहाल र माधव कुमार नेपालहरूलाई र जस्तो जनता समाजवादी पार्टी उपेन्द्र यादवको नेतृत्वको पार्टीलाई नेपाली काङ्ग्रेसले लिने सम्भावना अलिकति न्यून देख्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि लिन सक्ने सम्भावना अलिकति न्यून देख्छु। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको खेल त्यति सफल हुन्छ भन्ने मलाई लाग्दैन। अब नेपाली काङ्ग्रेसले चाल्न सक्ने कदमहरू के देख्नुहुन्छ? अहिले एक हिसाबले भन्यो भने त नेपाली काङ्ग्रेस त यति बेला घाइते बाघ जस्तै भयो नि, होइन? त्यो मैले हिजो पनि एउटा टेलिभिजन च्यानलसँग कुराकानी गरेको थिएँ। सर्वनाशे समुत पन्ने अर्ध तेजति पण्डित अर्धेन कुरुते कार्य सर्वनाशय दुस्सह भनेको थिएँ। सबै नाश हुने अवस्थामा बुद्धिमानले आधा त्याग गरेर आधा चाहिँ लिन्छ भन्ने अर्थमा चाहिँ नेपाली काङ्ग्रेसले अहिले तत्काल पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री दिएर राष्ट्रपति सभामुख लगायतका पदहरू लिन्छ भन्ने मैले आकलन गरेको थिएँ। र त्यसैको लागि त्यही राष्ट्रपति र सभामुख लिनकै लागि पनि नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको अफर गर्छ भन्ने मेरो यो दुवैतिरको तर्क थियो। तर चाहिँ अहिले चाहिँ त्यो सर्वनाशे समुत्पन्ने अर्ध तेजति पण्डित त नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवा या अरू नेताहरू चाहिँ पण्डित अर्थात् विद्वान देखिएनन्, उनीहरू मूर्ख ठहरिए र उनीहरू अब अहिले तत्कालको लागि चुप लागेर बस्नुको चाहिँ ओइलाएर बस्नुको अर्को विकल्प मैले देखेको छैन। अब हामी कुराकानीको अन्तिममा छौँ। जस्तो अघि मैले जो यहाँलाई सोधिराखेको थिएँ नि, अब रासोपा राप्रपा लगायतका दललाई नेपाली काङ्ग्रेसले आफूतिर तान्न सक्ने होइन त्यो सम्भावना कतिको रहला के गर्ला भनेर जो सोधिराखेको थिएँ यहाँलाई, त्यसका विषयमा फेरि यहाँलाई दोहोऱ्याएर सोधेँ कि रासोपा राप्रपाले अहिले जसरी यो सरकारलाई पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन गरेका छन् उनीहरूको यो समर्थन कतिको दिगो रहला के होला र रासपा र राप्रपाहरू के भएको खण्डमा चाहिँ यिनीहरू सरकारलाई दिएको समर्थनबाट यिनीहरू फिर्ता हुन सक्छन्? यिनीहरूले के भनेका छन् भने जस्तो हामी हाम्रो एजेन्डालाई समर्थन गर्ने दललाई हाम्रो समर्थन रहन्छ भनेर भनेका थिए होइन। जस्तो राप्रपाको एजेन्डा भनेको हिन्दू राष्ट्र राज संस्था, अब त्यसलाई पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भनौँ न कम्युनिस्टहरूले समर्थन गर्ने सम्भावना नरहला। अनि यता रासोपा रवि लामिछानेको पार्टी जसले एजेन्डा हाम्रा एजेन्डालाई भनेर भनेको छ उसका एजेन्डा के हुन् त्यो विषयमा बाहिर आइसकेको छैन। त्यो भएर यो सरकारलाई दिएको समर्थन स्थायी स्थिर प्रकृतिको हुनसक्छ कि सक्दैन? उनीहरू केही समयपछि बाहिरिन सक्छन् कि सक्दैन? यसमा चाहिँ उनीहरू बाहिरिँदा अर्को सरकार बन्ने र योभन्दा बढी लाभ हुने अवस्था भयो भने उनीहरू बाहिरिन्छन्। तपाईँलाई के लाग्छ जस्तो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई धोका भयो भनेदेखि ओलीबाट धोका हुनसक्छ या रवि लामिछाने र राजेन्द्र लिङ्गदेनहरूबाट? ओलीबाट धोका हुँदैन भन्ने कुरामा म विश्वस्त छु। ओली र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट यो पुष्पकमल दाहालको सरकारलाई धोका हुन्छ भन्ने कुरा मैले अलिअलि पनि सोचेको छैन। र यसमा धोका भयो भने अरू पार्टीबाट हुनसक्छ, ठुलो अफर प्रधानमन्त्री तिमीहरू नै हो ल यसरी बहुमत पुर्याउने भन्ने कुरा भयो भनेदेखि अरू पार्टीबाट धोका हुन सक्छ भन्ने मैले सोचेको छु। जसरी अहिले यो सरकार बन्दै गर्दा यति बेला यो निर्वाचनपछि तेस्रो शक्तिका रूपमा रहेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र नै एक खालको निर्णायक शक्तिका रूपमा यति बेला देखियो। अब यो सरकार बनेसँगै चाहिँ निर्णायक शक्तिका रूपमा त रवि लामिछाने या राजेन्द्र लिङ्गदेनहरू पो देख्नुहुने भयो त होइन? अहिले पुष्पकमल दाहालको पार्टी चाहिँ निर्णायक शक्तिको रूपमा देखिएको होइन सर। अहिले निर्णायक शक्ति कुनै पनि छैनन्। तर अहिले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि चाहिँ एमाले चाहिँ केपी शर्मा ओली अर्थात् नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ निर्णायक रूपमा उपस्थित भएको हो।
अहिलेको सन्दर्भमा पुष्पमल दाहालको पार्टी निर्णायक चाहिँ होइन फेरि अर्कोलाई बनाउनको लागि किङ मेकरको रूपमा भूमिका खेल्नेहरू चाहिँ निर्णायक हुन्छन् ऊ त सत्ता प्राप्त गर्ने भयो अब जस्तो सरकार बनिसकेपछि छ नि सरकार बनिसकेपछि जस्तो ल नेकपा एमाले र माओवादी केन्द्र मात्रै मिलेर मात्रै अगाडि बढ्न सक्छौँ सरकार टिकाइरहन सक्छौँ भन्ने अवस्था छैन छैन होइन छैन अब चाहिँ यो सरकारलाई टिकाउने या नटिकाउने भन्ने कुरा छ रवि लामिछाने र राजेन्द्र लिङ्गदेनहरूको हातमा गयो होइन उहाँहरूको हातमा चाहिँ चाबी गयो अब चाहिँ अब चाहिँ अब बालुवाटारको चाबी सिधा हेर्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको हातमा जस्तो देखिए पनि मूल चाबी चाहिँ रवि लामिछाने र राजेन्द्र लिङ्गदेनको हो एकदम यो कुरामा दुई मत नै छैन अब चाबी चाहिँ अब चाहिँ चाबी उहाँहरूको हातमा गयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्नुभयो तर बालुवाटारको चाबी चाहिँ रवि लामिछानेको हात रवि लामिछाने प्लस राजेन्द्र लिङ्गदेनको हातमा गयो भन्नुपर्ने हुन्छ अब त्यो चाबी जुनसुकै बेला पनि जता पनि घुम्न सक्छ होइन चाबी घुम्न सक्छ चाबी जता पनि घुम्न सक्छ अब मध्यावधि हुन पनि सक्छ उनीहरू तटस्थ बसिदिए भने अब आगामी मध्यावधिको निर्वाचनमा जाँदाखेरि हामीले बढी फाइदा हुन्छ भन्ने लाग्यो भने उनीहरू तटस्थ बसिदिए भनेदेखि तत्काल चाँडै मध्यावधिमा जानुपर्ने अवस्था सिर्जना हुन्छ अब उनीहरूले कसरी सोच्छन् होइन अब अर्को अर्को अर्कोतर्फमा चाहिँ बहुमत पुग्ने अवस्था भयो र नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरिहाल्यो भने जाने कि भन्ने कुरा छ तर नेपाली काङ्ग्रेसले त्यति सजिलै चाहिँ एक दुईवटा मन्त्री दिन सक्छ पैसा दिन सक्छ किन्न सक्छ तर प्रधानमन्त्रीको अफर चाहिँ शेरबहादुर देउवाले अर्को मान्छेलाई दिन्छन् भन्ने कुरा मैले कल्पना पनि गर्दिनँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् रोहित सर धेरै धेरै धन्यवाद यहाँ र यहाँको अनलाइन टेलिभिजन आजको प्रेस परिवारलाई